यो ठाउँमा चाहिँ मैले माछा खेती गर्न लागेको छ हेर्नुहोस् है त हो माथिको घर अनि फेरि यता पनि घर छ अनि यो जमिन छ होइन अनि अब यो जमिनमा अरू केही पनि नहुने भयो अब जग्गा कारोबार पनि त्यति चलेन किन्ने मान्छे पनि त्यति आउँदैन यसमा माछा खेती गर्दैछु यहाँ हेर्नु होला है त माछा मैले माछाको पोखरी बनाएर माछा अब यहाँ खेती गर्न लागेको छ तपाईँहरूलाई म कस्तो हुँदो रहेछ सर्लक्क देखाइदिन्छु है त ल देख्नुभयो तपाईँहरूले माथि कुनामा त्यो हेर्नुहोस् त्यो निलो घर छ है त माथि डाँडामा त्यो घर छ अघि मैले भिडियोमा देखाएँ होइन जस्ताको त्यस्तै देखाउँदैछु तपाईँहरूलाई अनि यो चाहिँ एउटा डिजाइन तयार गरेको अब चाहिँ आउँदैछ यो पहिलो चरणको यो पोखरी यसरी तयारी भएको छ होइन अनि अर्को दोस्रो चरणको पोखरी चाहिँ यसरी माछा पुरै फलिसकेको छ साथीहरू माछा फल्यो है हुर्रे कुकुरै चाहिन्छ कमेन्ट गर्नु होला